नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म सम्झना भुजेल। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अविष्ट अनि गन्तव्य हो। नेपालको शिक्षा प्रणालीमा अनेकौँ समस्या छन्, खास गरी विश्वविद्यालय तहको शिक्षाभित्र झन बढी समस्या रहेका छन्। त्यस्तै समस्याहरूमध्ये पछिल्ला वर्षहरूमा त्रिभुवन विश्वविद्यालयले स्नातकोत्तरमा सेमिस्टर प्रणाली लागू गरेपछि गुणस्तरीय शिक्षा आशा गरेका विद्यार्थीहरू विश्वविद्यालयको लापरवाहीले झन समस्यामा परेका छन्। त्रिभुवन विश्वविद्यालयको सेमिस्टर प्रणालीभित्र पनि मानविकी संकाय सबैभन्दा बढी समस्यामा छ। सेमिस्टर प्रणाली सञ्चालनका लागि भन्दै विद्यार्थीबाट वार्षिक रूपमा लिँदै आएको भन्दा झन्डै दोब्बर रकम लिएर सञ्चालनमा ल्याइएको सेमिस्टरमा पनि विद्यार्थीले समस्याबाट छुटकारा पाउन सकेका छैनन्। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट। त्रिभुवन विश्वविद्यालयको चरम लापरवाही, सेमिस्टर प्रणाली, खर्च बढी, समस्या उस्तै, कमजोरी ढाक छोपमै व्यस्त छ त्रिवि प्रशासन। गुणस्तरीय र व्यवस्थित शिक्षा प्रदान गर्ने उद्देश्यका साथ त्रिभुवन विश्वविद्यालयले 3 वर्ष अघिबाट स्नातकोत्तरमा सेमेस्टर प्रणाली लागू गर्यो। सुरुमा काठमाडौँ उपत्यकाका केही क्याम्पसहरूमा सेमेस्टर प्रणाली लागू गरेको त्रिभुवन विश्वविद्यालयले अहिले स्नातकोत्तर कार्यक्रम अन्तर्गत काठमाडौँका सबै क्याम्पस र काठमाडौँ उपत्यका बाहिरका अधिकांश क्याम्पसमा समेत लागू गरिसकेको छ। सेमेस्टर प्रणाली सञ्चालनका लागि भन्दै विद्यार्थीबाट वार्षिक रूपमा लिँदै आएको भन्दा झन्डै दोब्बर रकम लिएर सञ्चालनमा ल्याएको सेमेस्टर प्रणालीमा पनि विद्यार्थीले समस्याबाट छुटकारा पाउन भने सकेका छैनन्। जसरी विगतमा स्नातकोत्तर कार्यक्रममा विद्यार्थीले समयमै परीक्षा नहुने, समयमै नतिजा प्रकाशन नहुने, नियमित कक्षा सञ्चालन नहुने लगायतका समस्या भोग्दै आएका थिए, तिनै समस्या त्रिभुवन विश्वविद्यालयले सञ्चालन गरेको सेमेस्टर प्रणालीमा पनि दोहोरिएका छन्। व्यवस्थित र गुणस्तरीय शिक्षा प्राप्तिको आशा गर्दै वार्षिक परीक्षा प्रणालीको भन्दा दोब्बर रकम तिरेर सेमेस्टर प्रणालीमा अध्ययन गरेका विद्यार्थी अहिले समस्यै समस्यामा छन्। इयर बेस जस्तो भइरहेछ। अब यहाँ हाम्रो अब क्लासहरू पनि अब रेगुलरली भइरह हुँदैन। अब सेमेस्टर भनिरहेछ, अब हामी चाहिँ अब इयर बेस जस्तो अब कुनै सिस्टमहरू चाहिँ मैले देख्दिनँ। हामीले इक्जाम दिएको 30 दिनभित्रमा रिजल्ट प्रकाशन भइसक्नुपर्ने हो। कुनै पनि सब्जेक्ट हो भने उक्त विद्यार्थीले 15 दिनभित्रमा इक्जाम पुनः दिन पाउनुपर्ने एउटा व्यवस्था छ। त्यो अहिलेसम्म 1 वर्ष नै कुर्नु परेको अवस्था छ। सेमेस्टर प्रणालीमा नियमित कक्षा सञ्चालन नहुने, तोकिएको समयमै नतिजा प्रकाशन नहुने हरेक विषयको विभागको समस्या बनेको छ। अझ त्रिभुवन विश्वविद्यालयको मानविकी संकायको अवस्था त झनै भद्रगोल छ। मानविकी संकाय अन्तर्गतका अङ्ग्रेजी, समाजशास्त्र, मानवशास्त्र, पत्रकारिता, राजनीतिशास्त्र, अर्थशास्त्र लगायतका विभाग त्रिभुवन विश्वविद्यालयको चरम लापरवाहीका कारण नाम मात्रैको सेमेस्टरमा सीमित छन्। परीक्षा भएको 1 महिनाभित्र नै नतिजा प्रकाशित हुनुपर्ने भए पनि यी विभागमा परीक्षा दिएको 4-5 महिनासम्म नतिजा प्रकाशन भएको पाइँदैन। न त यी विभागहरूमा सेमेस्टर प्रणालीमा विद्यार्थीका लागि हुनुपर्ने सेवा सुविधा नै छन्। सेमेस्टर प्रणालीभित्र व्यक्त समस्या हुँदा हुँदै पनि सम्बन्धित पक्ष यसको ढाकछोप गर्न पछि पर्दैन। पूर्वाधार के? अब भवन छँदैछ, डेस्क बेन्च छँदैछ, शिक्षक छँदैछन्। अब यो त खालि पढाउने तौर तरिकामा मात्रै परिवर्तन गर्नुपर्ने हो नि त, होइन? र हामीले त्यसको चाहिँ प्रिपरेसनको लागि जुन ओरिएन्टेसनहरू गर्नुपर्ने हो, होइन? 1 राउन्ड हामीले देशैभरि गरिसक्यौँ, फेरि अर्को सेमेस्टरमा फेरि गर्छौँ। त्रिभुवन विश्वविद्यालयले तयारी बिना नै सञ्चालनमा ल्याएको सेमेस्टर प्रणालीभित्र व्यापक सुधार गर्नुपर्ने खाँचो रहेको विद्यार्थी नेताहरू औँल्याउँछन्। जब नेपालमा सेमेस्टर प्रणाली ल्याइयो, यो आत्मनिर्भर आफ्नै दम भरमा नल्याएको एउटा व्यवस्था थियो। यो विदेशी संस्थाहरूको योजनामा आएको हुनाले हामीसँग आवश्यक पूर्वाधार थिएनन्। हाम्रो आफ्नै
पूर्वाधारहरू त्यो पढाउन सक्ने सरहरू थिए कि थिएनन् भने हामीले बहस गरेनौँ कि देशैभरका क्याम्पसहरूमा यो सेमेस्टर प्रणाली लागू त गर्यो तर सेमेस्टर प्रणालीको भावना र मर्मलाई त्रिभुवन विश्वविद्यालयले त्यति न्याय गरेको जस्तो हामीलाई लाग्दैन। अझ भन्नुपर्दा मानविकी संकायलाई त्रिभुवन विश्वविद्यालयले हेर्ने नजरमा एकदमै पक्षपाती नजर छ। व्याप्त समस्याका बीच रुमलिएको त्रिविको सेमेस्टर प्रणालीमा यदि कुनै विद्यार्थी कुनै पनि विषयमा फेल भएमा नतिजा प्रकाशन भएको एक महिनाभित्रै पुनः परीक्षामा सामेल हुन पाउने व्यवस्था भए पनि त्रिविकै लापरवाहीका कारण छ महिनाभन्दा बढी कुर्नुपर्ने बाध्यता छ। खोज खबरका लागि क्यामेरामा उत्सव वाग्लेका साथ बाबुराम तिमलसिना र गरिमा तामाङको रिपोर्ट। जसरी विगतमा स्नातकोत्तर कार्यक्रममा विद्यार्थीले समयमै परीक्षा नहुने, समयमै नतिजा प्रकाशन नहुने, नियमित कक्षा सञ्चालन नहुने लगायतका समस्या भोग्दै आएका थिए, तिनै समस्या त्रिभुवन विश्वविद्यालयले सञ्चालन सेमेस्टर प्रणालीमा पनि दोहोरिरहेका छन्। अझ त्रिभुवन विश्वविद्यालयको मानविकी संकायको अवस्था त झनै भद्रगोल छ, यसतर्फ नियमकारी निकायको ध्यान पुग्नै पर्छ। कार्यक्रममा एकैछिन ब्रेक, ब्रेकपछि राष्ट्रिय गौरवका आयोजनाका कारण पीडित बनेका ललितपुरका खोकनावासीको पीडा सम्बन्धी थप प्रसङ्गका साथ उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। ललितपुरको खोकना क्षेत्रमा फास्ट ट्र्याक, बाहिरी चक्रपथ, बाहिरी करिडोर, कान्ति लोकपथ, स्मार्ट सिटी, मोनोरेल र 132 केभीको हाई टेन्सन लाइन लगायत आयोजना बन्न लागेका छन्। तर ती योजनाका कारण खोकनाको खास गरी सिखली, पिगा र कुदेश जस्ता पुरातात्विक, ऐतिहासिक र सांस्कृतिक क्षेत्रमा यी आयोजनाका कारण प्रत्यक्ष असर पर्ने स्थानीयको भनाइ छ। आधा दर्जनभन्दा बढी ठुला आयोजनाका कारण विकाससँगै सम्पदा र संस्कृति समेत विनाश हुने, सामाजिक एवं आर्थिक रूपमा विस्थापित हुनुपर्ने अवस्था निम्तिएको खोकनावासीको गुनासो छ। यही कारण अहिले उनीहरू आन्दोलित छन्। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट। फास्ट ट्र्याक लगायत आयोजनाको मारमा खोकनावासी खोकनाको झन्डै 60% जग्गा सरकारीकरण हुँदै सम्पदा नासिने मात्रै होइन, मुआब्जाको समेत विवाद। आफ्नै ठाउँमा आधा दर्जन भन्दा बढी ठूला विकासे आयोजना सुरु हुन लाग्दा पनि ललितपुरका खोकनावासी खुसी हुन सकेका छैनन्। राष्ट्रिय गौरव र दात्र निकाय समेतको लगानीमा बन्न लागेका ठूला आयोजनाका लागि दिनुपर्ने जग्गाका कारण उनीहरू तनावमा परेका छन्। हुन पनि परम्परागत संस्कृति, सभ्यता र सम्पदायुक्त खोकनालाई लामो समयदेखि विश्व सम्पदा सूचीमा राख्ने पहल भइरहेको छ। तर यही अवस्थामा अहिले खोकनाको परम्परा र सभ्यताका निम्ति राष्ट्रिय गौरवको आयोजना मानिएको फास्ट ट्र्याक चर्को समस्याका रूपमा देखिएको छ। खोकनाका नागरिक अगुवा भन्छन्, हामी विकास विरोधी होइनौँ, तर फास्ट ट्र्याक आयोजनाले हाम्रो परम्परा मास्दैछ। खोकनामा 7 परियोजना, राष्ट्रिय परियोजनाहरू आएको छ कि, त्यो परियोजना 7 खोकनामा आइसकेपछि खोकनाको पुरै जग्गा जमिनहरू सिद्धिने र हामी हाम्रो आदिभूमिबाट विस्थापित हुने भएका कारण हामीले विरोध गरेको हो। खोकनावासीका लागि फास्ट ट्र्याक निर्माणका क्रममा वितरण हुने मुआब्जा भन्दा बढी यहाँको पुरातात्विक र ऐतिहासिक सम्पदा क्षेत्रको संरक्षणको चिन्ता बढी देखिन्छ। फास्ट ट्र्याकले यहाँको अधिकांश खेतीयोग्य जग्गा मासिँदैछ। यही स्थानीयको पीडा र अवरोधका कारण ललितपुरतर्फको डुकुछाप बुमती खोकना खण्डको 8 किलोमिटर ट्र्याक खुल्न सकेको छैन। नेपाली सेनाले क्याम्प बनाएर सडक निर्माण प्रक्रिया सुरु गरेपछि यहाँका अधिकांश नागरिक आन्दोलित छन्। फास्ट ट्र्याकमा व्यक्तिको मात्रै नभएर मच्छेन्द्रनाथ गुठीको 25 रोपनी जग्गा पनि पर्छ, जहाँ 106 वर्ष पहिलेदेखि परम्परागत जात्रा चल्दै आएको छ। धेरै आम जनताको जग्गाहरू, उब्जाउ जग्गा जमिनहरूलाई धेरै क्षति नपुग्ने गरी दुवैतर्फ
काठमाडौँतर्फको जुन दक्षिणकाली नगरपालिका ललितपुरतर्फको दुवैतिरलाई एउटा चाहिँ भएको जग्गालाई संरक्षण गर्दै र आम जनताले भने जस्तो किसिमको चाहिँ बाटो दुवैतिर्फबाट बागमती करिडोर पनि बनाइदिने र सँगसँगै यो बाटो बनाएर फास्टट्याग पनि बनाएर गयो भनेदेखि आम जनताको भावना पनि समेटिने र बागमतीको सभ्यतालाई पनि यो दूतमार्ग बनिरहँदाखेरि त्यसलाई पनि मध्यनजर राख्न सकियो भनेदेखि सबै नेपालीले राम्रो गरेको भयो भन्ने खालको एउटा सन्देश दिन सकिन्छ। फास्टट्र्याकसँगै बागमती करिडोर 133 केभी प्रसारण लाइन र बाहिरी चक्रपथको बिन्दु पनि खोकना फाँटमै पर्ने भएकाले मौलिक बस्तीको अस्तित्व सफाप हुने डर स्थानीय अगुवाको छ, जसले दर्जनौ पटक ललितपुरका प्रमुख जिल्ला अधिकारी, प्रधानमन्त्री कार्यालय, राष्ट्रपतिको कार्यालय, क्षेत्रीय प्रशासकसँग छलफल गरेका छन्। तर पनि फास्टट्र्याक कसरी कताबाट बन्छ भन्ने टुङ्गो लागेको छैन। मुआब्जा रकम अत्यन्त न्यून, मौलिक गाउँको पहिचान, सांस्कृतिक सम्पदाको दिगो संरक्षण लगायत मुद्दा सम्बोधन हुनुपर्ने उनीहरूको अडान छ। तराई जोड्ने फास्टट्र्याकको 76.2 किलोमिटर दूरीमध्ये करिब 8 किलोमिटर खोकाना र 3 किलोमिटर बुङमती क्षेत्रले ओगट्ने गाउँलेहरू बताउँछन्। फास्टट्र्याक निर्माणको जिम्मेवारी लिएको नेपाली सेनाका अनुसार खोकनामा मात्रै 74 कित्ता जग्गा मिलाउनु परेको छ, जसले झन्डै 300 रोपनी जग्गा ओगटेको छ। गाउँले सांस्कृतिक र पुरातात्विक महत्त्व अगाडि सारेको भए पनि मुख्य कुरा मुआब्जाकै रहेको यही आयोजनाका नेतृत्व गरिरहेका सहायक रथी भरत बहादुर खड्काको दावी छ। यहाँ स्थानीय माग चाहिँ नि उहाँहरूको चाहिँ जग्गाको पैसा बढ्नु पऱ्यो, अलि राम्रो जग्गालाई चाहिँ बचाइदिनु पऱ्यो र खोलातर्फ च्याप दिएर खोलाको पनि केही सुधार होस् भन्ने चाहिँ देखिया छ। अब पहिला त अब उहाँले जनताले मलाई हामीले आयोजनालाई म्यान्डेट लेटर दिनु पऱ्यो के गर्ने हो भनेर, अनि त्यो लागेर चाहिँ हामी अगाडि बढेर समाधान गर्ने कोसिस गर्छ। तर खोकनाका सर्वसाधारण भन्छन् प्रस्तावित 7 वटा आयोजना पुरा हुने हो भने पुरै खोकनाको रैथाने बस्ती विस्थापित हुने खतरा छ। खोकनाको सांस्कृतिक र ऐतिहासिक सम्पदा मासिनेछ। यो अवस्थामा बस्ती र उब्जाउ भूमि मासेर खोकनावासी विकास हेर्न चाहेका छैनन्। राष्ट्रिय गौरवका आयोजना र प्राथमिकताका ठूला आयोजना सञ्चालन गर्नु अघि सरकारवाला स्थानीय बासिन्दासँग छलफल नै नगरी काम अघि बढाएको खोकनावासीको गुनासो छ। खोकना भूकम्पबाट निकै प्रभावित क्षेत्र हो। भूकम्पबाट तङ्ग्रिन नपाउँदै भएका जग्गाको पनि कौडीको भाउमा मुआब्जा लिनुपर्ने अवस्था आएपछि खोकनावासीको हालत के होला? खोज खबरका लागि क्यामेरामा सन्तोष विकट थापाका साथ गीताञ्जली अधिकारीको रिपोर्ट। हुन पनि आयोजनाको कारण खोकनाको झन्डै 60% जग्गा सहरीकरण हुने देखिएको छ। कृषि उत्पादनका लागि अब्बल मानिएको खोकनाको जग्गा सरकारी आयोजनाका लागि दिनुपर्दा मात्र खोकनावासी दुखी भएका होइनन्, त्यस बापत सरकारले दिने मुआब्जाको रकम समेत अत्यन्तै न्यून भएका कारण पनि उनीहरू तनावमा छन्। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tvमा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4230074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।